पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। आदरणीय दर्शकवृन्द नमस्कार। पीएमसी टिभी नेपालको प्रस्तुति कार्यक्रम पीएमसी बहसमा तपाईलाई स्वागत छ। म राजेन्द्र छौलागाई। दर्शकवृन्द, पीएमसी बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसैगरी आज पनि हामीसँग यो विषम परिस्थितिमा एब्रोड स्टडी गर्न जाने विद्यार्थीहरूको अवस्था र एब्रोड स्टडीको समग्र बारेमा कुरा गर्नको निमित्त मैले बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभ फर नेपाल अफ युनिभर्सिटी क्यानाडा वेस्टका प्रतिनिधि नेत्र कोइराला सिनियर लेक्चर अफ डिफ्रेन्ट कलेजेस पनि हुनुहुन्छ नेपालमा। उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। आज हामी क्यानाडामा अध्ययनरत विद्यार्थीहरूको अहिलेको अवस्था र त्यहाँका विद्यार्थीहरूलाई त्यहाँको सरकारले दिएको सुविधाहरू, इनिसिएसन्सहरूको बारेमा र यो अन्योलताका बीच अबको एब्रोड स्टडीको भविष्य कता होला भन्ने विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। अबको क्रममा उहाँसँगको कुराकानी। स्वागत छ कोइराला सर, यहाँलाई। धन्यवाद राजेन्द्र सर। आराम हुनुहुन्छ? ठिकै छ सर। अब मैले अलिकति पृष्ठभूमिमा थोरै जानकारी गराइसकेको छु, त्यसकारण विषयमै प्रवेश गर्न चाहन्छु। क्यानाडा जान चाहने इच्छा गर्ने व्यक्तिहरू त धेरै हुनुहुन्छ नेपालमा, होइन? तपाईँ क्यानाडासँगै रिलेटेड भएको हुनाले। तर क्यानाडा अरू देश जस्तो अस्ट्रेलिया, युरोप, अमेरिका भन्दा, जापान भन्दा क्यानाडाको क्रेज चाहिँ बजारमा अलिक कम छ नि। त्यसको विशेष त के हो भने क्यानाडाले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई दुई खालको भिजा प्रोसिड्युर्समा लिएर जान्छ। एउटा चाहिँ एसडीएस सिस्टम भनेर भनिन्छ भने एउटा नर्मल सिस्टमबाट अप्लाई गरिन्छ। र नेपालको केसमा चाहिँ के भइरहेछ भने अलिकति अहिलेभन्दा अलिकति भनौँ न 19 को इन्डतिर हेर्दै हुनुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ वास्तवमा भिजा रेसियो अलिकति कम भएको हुनाले चाहिँ नेपाली विद्यार्थीहरू क्यानाडा जान चाहने विद्यार्थीको इच्छा कम छैन, क्यानाडा अप्लाई गर्ने विद्यार्थीहरू कम छैनन्। मात्रै कम हो भने अलिकति भिजा कम थियो तर अहिलेको कन्टेक्स्टमा गएर हेर्नुहुन्छ भने क्यानाडा जाने विद्यार्थीहरूको क्रेज पनि तपाईँले बजारमा वात्तै बढेको देख्नुहुन्छ। सँगसँगै अहिले भिजा रेसियो पनि अलिकति बढेको हुँदाखेरि नेपाली स्टुडेन्टहरू पनि क्यानाडालाई चाहिँ पहिलो आफ्नो शैक्षिक गन्तव्यको रूपमा लिइरहेको पाइन्छ। यो त भयो सामान्य भएको अवस्थामा। जस्तो अहिलेको परिस्थिति त कोभिड-19 को यो आक्रान्तमा पेन्डेमिक छ, विश्वभरिका मान्छेहरू आक्रान्त छन्, होइन? सबै चिजतिर सबै कुराहरू एक किसिमले अलिकति त्यसमा प्रभाव परेको छ। क्यानाडाको केसमा चाहिँ के भएको छ अहिलेको यो परिस्थितिमा? राजेन्द्र सर, एकदमै राम्रो क्वेसन उठाइदिनु भयो तपाईँले, त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा अहिलेको वर्ल्डको यो जुन कोभिड-19 को सिचुएसनलाई हेर्ने र त्यसले पारेको असरलाई हेर्ने र इन्टरनेसनल स्टुडेन्टहरूले पाउने बेनिफिटलाई हेर्ने हो भने क्यानाडा सबैभन्दा विश्वको सबैभन्दा फर्स्ट कन्ट्री पढ्न आउँछ जो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई टेक केयर गर्न गइरहेको छ। र क्यानाडामा भएका इन्टरनेसनल स्टुडेन्टहरूलाई अन्य देशका गभर्मेन्टले भन्दा क्यानाडियन गभर्मेन्टले धेरै नै प्रायोरिटीमा राखेको छ। र अबको डेस्टिनेसनमा पनि तपाईँको क्यानाडा जाने विद्यार्थीहरूको क्रेज बढ्ने छ। सँगसँगै अबको जुन बोर्डर ओपनिङको केसमा छ त्यो पनि सम्भवतः क्यानाडा नै पहिलो कन्ट्री हुनसक्छ कि इन्टरनेसनल स्टुडेन्टहरूलाई वेलकम गर्ने। यो पेन्डेमिकमा पछाडि क्यानाडा नै फर्स्ट डेस्टिनेसन हुनसक्छ। हजुर। जस्तो क्यानाडा जाने माध्यमहरू त धेरै तरिका छन् नि, होइन? मैले सुनेको, मैले बुझ्दै आएको जस्तो LMIA एसेसमेन्ट एउटा एक्सप्रेस इन्ट्री, होइन? PNP प्रोग्रामको सिस्टमबाट त्यसपछि गएर स्टुडेन्ट भिजा छ नि, यी चारैवटा तरिकाहरूको आफ्नै मेथडहरू होलान्। तपाईँले समग्रमा धेरै समय छैन हामीसँग, होइन? धेरै त्यसमा विस्तृत त परेन, तर तपाईँले ती चारवटा प्रोसेसको बारेमा अथवा त्यो तपाईँहरूले गर्ने प्रोसेसको बारेमा अलिकति बताइदिनुहोस् न। राजेन्द्र सर, के छ भने हामी चाहिँ वास्तवमा तपाईँले सोध्नु भएको एक्सप्रेस इन्ट्रीहरूको बारेमा चाहिँ यो चाहिँ माइग्रेसन एजेन्टहरूले गर्ने हुन्छ। हामी चाहिँ स्टडी पर्मिट मात्र गर्नेछौँ। त्यसैले स्टुडेन्ट भिजामा जाने स्टुडेन्टहरूलाई स्टडी पर्मिटको थ्रुबाट चाहिँ जानुपर्ने स्टुडेन्टहरूलाई चाहिँ हामी गाइड गर्छौँ। हाम्रो एजेन्टहरूले गाइड गरिदिनुहुन्छ स्टडी पर्मिटको बारेमा। अन्य प्रोग्रामको बारेमा चाहिँ तपाईँले त्यसको बारेमा चाहिँ मैले बोल्न चाहिनँ, किनभने त्यसको बारेमा मलाई त्यति धेरै ज्ञान पनि हुँदैन, किनभने हामी त्यो रिलेटेड पनि भएन। तपाईँले स्टुडेन्टको काम गर्ने भएको हुनाले स्टुडेन्टको काम गर्ने भएको हुनाले म स्टुडेन्ट रिलेटेड चाहिँ भनिदिन्छु। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने स्टुडेन्टले पहिले चाहिँ आफू अध्ययन गर्न जाने युनिभर्सिटी छान्नुपर्छ। त्यो युनिभर्सिटी छान्दाखेरि के प्रक्रिया पुरा गर्ने हामी अलि पछि डिस्कस गरौँला। स्टुडेन्टले समग्र थोरै प्रोसेस भन्दाखेरि एकदम भेरी सर्टमा भन्नुपर्दाखेरि स्टुडेन्टले पहिले आफू अध्ययन गर्न जाने युनिभर्सिटीहरू
युनिभर्सिटीहरू छान्नुपर्छ त्यो युनिभर्सिटी उसलाई म एडमिसन लिन्छु भन्ने पेपर दिन्छ जसलाई हामी अफर लेटर भन्छौँ अफर लेटर लिइसकेपछि यहाँ नेपाली स्टुडेन्टहरूले विभिन्न फाइनेन्सियल डकुमेन्टहरू बनाउनुपर्छ इन्कम भेरिफिकेसनका डकुमेन्टहरू अनि उहाँले ब्याङ्क लोनका बारेमा क्यास ब्यालेन्सहरू राख्ने आदि इत्यादि डकुमेन्टहरू प्रिपरेसन गरेर युनिभर्सिटीको मिनिमम फी कति हो उसले तोकेको फी पे गरेपछि उनीहरूले चाहिँ लेटर अफ अफर पाउनुहुन्छ र त्यो अफर लेटरको आधारमा युनिभर्सिटीमा म पढ्न जान्छु है भनेर क्यानेडियन गभर्मेन्टको अनलाइन पोर्टल माध्यमबाट हाई कमिसनको अनलाइन पोर्टल माध्यमबाट नेपाली स्टुडेन्टहरूले पनि भिजा अप्लाई गर्न पाउनुहुन्छ यो चाहिँ उहाँहरूको समग्र थोरै एकदमै सर्टमा यो चाहिँ जाने प्रक्रिया चाहिँ स्टडी परमिटमा जाने स्टुडेन्टहरूलाई चाहिँ यसरी लाने गरेका छौँ क्यानाडामा त विभिन्न धेरैवटा प्रान्तहरू छन् हैन प्रान्तय अनुसार कलेजहरू पनि धेरैवटा छन् हजुर कलेजको आफ्नो आफ्नै रुल्स नियम त भइ नै हाल्छ तर उनीहरूलाई चाहिँ कुन कलेज अथवा कुन प्रान्तमा जस्तो हाम्रो नेपालको कन्टेक्समा नेपालीका विद्यार्थीहरू जाँदा चाहिँ कुन प्रान्तमा चाहिँ प्रिफर गर्दा तपाईँको भ्यूबाट कुन प्रान्तमा प्रिफर गर्नुहुन्छ हैन कसरी विद्यार्थीलाई काउन्सिलिङ गर्नुहुन्छ क्या ओके के छ भने राजन सर क्यानाडामा धेरैवटा प्रोभिन्सहरू छन् धेरैवटा सिटिजहरू छन् नेपाली स्टुडेन्टहरू त्यही भएका सिटीमध्ये अलिक फेमस सिटीहरूमा जान चाहनुहुन्छ जस्तो नेपाली विद्यार्थीहरू अहिलेको करेन्ट सिचुएसनलाई हेर्ने हो भने जस्तो भ्यान्कुभर जानुहुन्छ टोरन्टो जानुहुन्छ क्यालगरी पनि जानुहुन्छ स्टुडेन्टहरू एडमन्टन जानुहुन्छ स्टुडेन्टहरू यिनै सिटीहरूमा चाहिँ स्टुडेन्टहरू बढी गएको देखिन्छ अब कारण किन भन्दा त्यसको त्यहाँको प्रोभिन्सहरूले त्यहाँको त्यो सिटीहरूले गर्ने म्यानेजमेन्ट स्टुडेन्टहरूलाई गर्ने सपोर्ट भएका युनिभर्सिटीहरू अलि राम्रो युनिभर्सिटी पनि त्यहीँ भएको हुनाले स्टुडेन्टहरू यिनै सिटीहरूमा बढी जान चाहिँ प्रोत्साहित छन् र जान चाहन्छन् यहाँ नेपालबाट क्यानाडा जान त लाखौँ खर्च गरेर जान्छन् नि हैन हजुर लाखौँ खर्च गरेर क्यानाडा पुग्छन् हैन त्यहाँको कन्डिसन चाहिँ जस्तो विद्यार्थीहरू त्यहाँ पुगिसके पछाडिको सर्भाइभल स्ट्याटस हैन त्यहाँको स्ट्यान्डर्ड एउटा लाइफ होला ती चाहिँ कसरी चलाइरहेका हुन्छन् कसरी स्ट्यान्डर्ड लाइफ बनाउन सकिन्छ त्यहाँ सर्भाइभ कसरी गर्न सकिन्छ सजिलोसँग राजन सर के छ भने स्टुडेन्ट जो इन्टरनेसनल स्टुडेन्ट भनिन्छ अब नेपाली स्टुडेन्टहरू पनि त्यहाँ गइसकेपछि इन्टरनेसनल स्टुडेन्ट अन्तर्गत पर्नुहुन्छ वास्तवमा कुनै पनि गभर्मेन्टमा कुनै पनि देशमा यदि नेपाली विद्यार्थीहरू सँगसँगै अन्य देशको विद्यार्थीहरू जाँदै हुनुहुन्छ भने त्यो देशले उनीहरूलाई सबभन्दा पहिले त गएको स्टुडेन्टहरू जो हुनुहुन्छ उहाँले मेरो आफ्नो ट्युसन फी र म पढुन्जेलको खर्च चाहिँ म म्यानेज गर्न सक्छु मेरो प्यारेन्ट्सले पे गर्न सक्नुहुन्छ भन्ने कन्फर्मेसन पेपरहरू बनाएर मात्र उहाँहरू एक त अप्लाई गरिराख्नु भएको हुन्छ जसले गर्दाखेरि त्यो चाहिँ जस्तो उहाँको क्यानाडाको 1 वर्षको स्ट्यान्डर्ड लिभिङ कस्ट कति हो भन्ने क्वेसनमा चाहिँ हामी जाँदै गरौँला भने उनीहरूको स्ट्यान्डर्ड जुन लिभिङ कस्ट बराबरको अमाउन्ट चाहिँ हाम्रो इन्टरनेसनल स्टुडेन्टहरूले यहीँ नै म्यानेज गरेर गइसकेको हुनाले त्यहाँको स्टुडेन्ट सँगसँगैको स्ट्यान्डर्ड म्यानेज गर्नलाई नेपाली स्टुडेन्टलाई त्यति असहज हुँदैन नेपाली स्टुडेन्टहरू पनि सहजतापूर्वक गर्नु सँगसँगै हरेक क्यानाडियन गभर्मेन्टले फेरि नेपाली विद्यार्थीहरूलाई अर्थात् इन्टरनेसनल स्टुडेन्टहरूलाई के पनि फेसिलिटी दिएको छ भने राजन सर उहाँहरूलाई पकेट मनी चाहिँ इनफ उहाँहरूको पकेट मनी चाहिँ कुनै पनि बिना ह्यासल्स चाहिँ एचिभ गर्न सक्नुहोस् भनेर इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ हप्तामा 20 घण्टा उहाँहरूले काम गर्ने राइट्स पनि दिएको हुनुहुन्छ जसले गर्दाखेरि विद्यार्थीहरू त्यही 20 आवर्सको बेसमा बसेर पनि आफ्नो पकेट मनी चाहिँ उहाँहरूले इजिली प्रोभाइड गरिराख्नु भएको पाइन्छ हैन पार्ट टाइमरको रूपमा अब हामी जबै भनेर चाहिँ हामी भन्दैनौँ किनभने विद्यार्थीलाई हामी जब गर्न पठाउने होइन हामी अध्ययन गर्न पठाउने विद्यार्थीहरू अध्ययन गर्न जानुभएको हुन्छ तर उहाँहरूको पकेट मनीलाई फुलफिल गर्न चाहिँ क्यानेडियन गभर्मेन्टले 20 आवर्स अ विक हप्तामा 20 घण्टा काम गर्न चाहिँ राइट्स नै दिनुभएको हुन्छ सँगसँगै विद्यार्थीहरूलाई लामो भ्याकेसनहरू भयो भने लङ टर्म भ्याकेसनहरू भयो भने मेरो सवाल चाहिँ यहाँ थियो कि तपाईँको लाखौँ खर्च गरेर विद्यार्थीहरू जाने गर्छन् कतै त्यो ऋण तिर्न नसकेर हैन ऋण खोजेरै गइरहेको हुन्छ नि त समग्रमा हेर्दाखेरि कतै त्यो ऋण तिर्न नसकेर त्यसले नेगेटिभ बाटोतर्फ लिड त गरिरहेको छैन होइन राजन सर त्यो पटक्कै छैन किनभने जो विद्यार्थी उहाँ भनौँ न क्यानेडियन गभर्मेन्टको एउटा नर्म्सलाई पुरा गरेर जो विद्यार्थी जाँदै हुनुहुन्छ त्यो जाने विद्यार्थीहरू उहाँ फाइनेन्सियल रूपमा क्यापेबल हुनुभएको हुन्छ उहाँहरू ऋणै खोजेर जानुभएको भन्ने हुँदैन उहाँहरू फाइनेन्सियल रूपमा क्यापेबल हुनुहुन्छ उहाँहरू चाहिँ एकाडेमिक रूपमा एक्सिलेन्ट हुनुहुन्छ
तर क्यानेडियन गभर्मेन्टले अन्य भनौँ न अन्य देशहरूको जस्तो अलिकति लो रिक्वायरमेन्टमा लाँदैन। उसको आफ्नो एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभन्दा बिलो झरेर उसले स्टुडेन्टलाई अप्लाई गर्न पनि दिँदैन, जसले गर्दाखेरि उहाँहरूको स्ट्यान्डर्ड मिट चाहिँ फाइनेन्सियल मेरो छ है भन्ने स्ट्यान्डर्ड मिट गरेपछि मात्र अप्लाई गर्ने भएको हुनाले विद्यार्थीहरू यहाँबाट ऋण खोजेर गए पनि अब जस्तो भनौँ न हामीले उहाँहरूले लोन बनाउनुहुन्छ, एजुकेसन लोन लिनुहुन्छ, तर उहाँहरूको फाइनेन्सियल स्ट्रङ भएका क्यापेबल भएका विद्यार्थी मात्र गएको हुनाले त्यो खर्च चाहिँ उहाँहरूले पढ्नैकै लागि छुट्याउनु भएको हुन्छ। अब नेपालका पनि प्यारेन्ट्सहरूले त्यो विद्यार्थीलाई खर्च चाहिँ किन गरिराख्नु भएको छ भन्दा मेरो बच्चाले पढोस् नि भनेर गरिराख्नु भएको छ। पढेपछिका बेनिफिटहरू स्टुडेन्टले पाउनुहुन्छ, पढेपछि उहाँहरूले अर्निङ गर्ने पार्ट छुट्टै नै रह्यो, तर ड्युरिङ द स्टडी पिरियडमा चाहिँ स्टुडेन्टहरूको त्यहाँ भनेको वास्तवमा इन्टरनेसनल स्टुडेन्टको काम भनेको पढ्ने नै हुन्छ। त्यसैले त्यतिखेर चाहिँ उहाँहरू आफ्नो फाइनेन्सियललाई सोचेर भनौँ न पेनिक हुनुहुने छैन, किनभने उहाँहरूले पढिसकेपछिका बेनिफिट चाहिँ उहाँहरूले एचिभ गर्न सक्नुहुन्छ। नेपालको आम सिनेरियो हेर्दाखेरि जस्तो विद्यार्थी भिजामा जाने, त्यसपछि पछाडि त्यहाँ गएर सेटलमेन्ट हुने होइन, पिआर पाउने अथवा ग्रिन कार्ड पाउने, यो सिस्टम त्यो लिने लोभ लालच हुन्छ नि एक किसिमको, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कुन आधारमा हेर्नुहुन्छ? इन्टरनेसनल स्टुडेन्टहरू आफ्टर कम्प्लिसन अफ एजुकेसन विच भिसा? राजन सर त्यसको लागि एकदम राम्रो क्वेसन, यो पनि एकदम राम्रो क्वेसन उठाउनु भएको छ। विद्यार्थीहरू क्यानाडाको हकमा अन्य देशहरूको भन्दा अलिकति फ्लक्चुएट अलिकति राम्रो रुल्स छ कि जस्तो नेपाली विद्यार्थीहरूकै हकमा कुरा गर्ने हो भने पनि नेपाली विद्यार्थीहरू कुनै पनि कोर्स 2 वर्षको कोर्स पढ्न जानुभयो भने चाहिँ त्यो 2 वर्षको कोर्स पढिसकेपछि चाहिँ उहाँहरू 3 वर्षको चाहिँ वर्क पर्मिट भिजा जसलाई हामी PGWPA भन्छौँ, पोस्ट स्टडी वर्क भिजा हो, त्यो PSW पनि भनिन्छ नेपाली ल्याङ्ग्वेजमा, अहिले नेपालीको मुखमा चाहिँ यो अलिकति फेमस पनि छ PSW। यो भिजा चाहिँ फुल टाइम वर्क राइट भएको भिजा हो, जो विद्यार्थीहरू क्यानाडाको गभर्मेन्टको क्यानेडियन गभर्मेन्टको एप्रुभ युनिभर्सिटीहरू छ भने जसलाई हामी DLI रजिस्टर युनिभर्सिटी भन्छौँ। यदि DLI रजिस्टर युनिभर्सिटीमा जानुभयो भने चाहिँ उहाँहरू 2 वर्षको कोर्स पढ्नुभयो भने 3 इयर्सको PSW बस्न पाउनुहुन्छ। त्यो PSW को पिरियडमा चाहिँ स्टुडेन्टले फुल टाइम वर्क राइट हुन्छ, उहाँहरूले आफ्नो चाहिँ आफूलाई गर्न सक्ने जतिको काम गर्न पाउनुहुन्छ। अनि त्यो बेलामा चाहिँ उहाँहरूले अर्निङ र आफूलाई सेटलमेन्टको वेमा लान सक्नुहुन्छ। नौलो ठाउँ होइन, क्यानाडा नेपालबाट यति धेरै टाढा, त्यहाँको सङ्घर्ष, नौलो ठाउँको सङ्घर्ष त छुट्टै नै भइहाल्छ। म अझै विद्यार्थीकै केसमा रहिरहेँ तपाईँसँग, त्यो सङ्घर्ष, त्यहाँको सङ्घर्षको अवस्था होइन, त्यहाँको त्यो सङ्घर्षलाई सहजीकरण गर्ने माध्यमहरू तपाईँले दिने गाइडलाइन्स क्या विद्यार्थीको लागि? यस्तो छ राजन सर, के छ भने अभियसली तपाईँले भनेको कुरा सही नै हो, किनभने हामी पनि कुनै ठाउँमा नौलो ठाउँमा गयौँ भने त्यहाँ हामी पनि के हो अन्योलता अवश्य रहन्छ। तर त्यो अन्योलतालाई विद्यार्थीहरूले के गरिसकेका हुन्छन् भने राजन सर, कुनै पनि विद्यार्थी यदि अब्रोड स्टडीमा जान्छ भने उसले अध्ययन गरेको हुनुपर्छ, आफूले पनि अध्ययन गरेको हुन्छ। एउटा कन्सल्टेन्सीले भनेको, एउटा काउन्सिलरले भनेको कुरालाई मात्र विद्यार्थीले भर पर्नु हुँदैन, किनभने विद्यार्थी पनि अहिलेको जमानामा विद्यार्थीहरू इन्टरनेट एक्सेस नभएको विद्यार्थीहरू कमै हुन्छन्, हुन्छ, तर अब्रोड जाने विद्यार्थीहरू पक्कै पनि ऊ इन्टरनेट एक्सेसमा भइसकेको हुन्छ, जसले गर्दाखेरि उसले आफूले अध्ययन गरिसकेको हुन्छ। विद्यार्थीले के कुरा अध्ययन गर्छ, ऊ त्यहाँ झर्ने बित्तिकै उसलाई कसले पिकअप गरेर आफ्नो एकोमोडेसन अर्थात् रुमसम्म पुर्याइदिन्छ, त्यो कुराको बारेमा उसले अध्ययन गरिसकेको हुन्छ। अनि त्यस पछाडि उसले त्यहाँका भएका लिगल एक्टहरू के हुन्, इलिगल एक्टहरू के हुन् भनेर पनि उसले सुरुमै अध्ययन गरिसकेको हुन्छ। यदि गरेको छैन भने गरेको हुनुपर्छ। हामी त्यही भन्छौँ विद्यार्थीले, बुढेर तपाईँ यदि कहीँ जाँदै हुनुहुन्छ भने बुझेर जानुहोस्, कुरा अर्काको कुरा सुनेर नजानुहोस्। तपाईँको कोही साथी चाहिँ फेसबुकमा फोटो राखेछ भनेर नजानुहोस्, तर त्यो फेसबुकमा फोटो राख्न उसले कति मेहनत गरेछ त्यो बुझेर चाहिँ जानुहोस् भन्छौँ क्या हामी। त्यसैले स्टुडेन्टले अन्योलतालाई चाहिँ, फेसबुकमा फोटो त समुद्रको किनारमा हो होइन, त्यो किनारमा गरेको फोटो राखिन्छ नि, तर त्यहाँको यथार्थ वास्तविक कुरा त अलग होलान् होइन, सङ्घर्षहरू त होला नि त, काम कसरी कस्तो गर्ने, कस्तो रहने, त्यही भनिरहेको छु मैले राजन सर। यदि विद्यार्थी त्यो फेसबुकमा फोटो हेरेर होइन क्या, त्यो फेसबुकमा फोटो राख्नलाई कति स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ पढेर जानुहोस्। र अन्योलताको कुरा जुन तपाईँले उठाउनु भएको थियो, अन्योलताको चाहिँ विद्यार्थी, नेपाली विद्यार्थीकै हकमा भन्यो भने उहाँहरू पहिले के गरिसकेको हुनुहुन्छ, यहीँनेरि उहाँहरूले एयरपोर्टमा झर्दादेखि आफ्नो एकोमोडेसनमा आफ्नो जहाँ बस्नुहुन्छ त्यो ठाउँसम्म पुग्ने कसरी भन्ने कुरा यहीँ फिक्स गरेर यहीँबाट उहाँहरूले चाहिँ अध्ययन गरेर गइसकेको हुनुहुन्छ। किनभने त्यहाँ के सजिलो छ भने त्यहाँ ट्रेनहरू
ट्याक्सीहरू त्यो चाहिँ इजिली अभाइलेबल हुन्छन्, जो चाहिँ उहाँले आफ्नो एड्रेस मात्र दिनु भने उहाँलाई उहाँकै ढोकासम्म पुर्याइदिने सर्भिस हुन्छ, जसले गर्दा पनि नेपाली विद्यार्थीहरू अथवा इन्टरनेसनल स्टुडेन्टहरू अलिकति कन्फिडेन्ट हुन्छन्। र त्यसको लागि चाहिँ विद्यार्थीले पढ्नु चाहिँ पर्छ। फेरि त्यहाँका इलिगल एक्टहरू के हुन्, उहाँले के गल्ती गर्दाखेरि उहाँलाई कारबाही हुन्छ, त्यो कुराहरू पनि पढेर मात्र जानुभएको हुनाले इन्टरनेसनल स्टुडेन्टहरू अझ नेपाली विद्यार्थीहरू इलिगल भनौँ न, उहाँहरूले नजान्दै हुने गल्तीहरूमा पनि कम नै मात्रामा नेपाली विद्यार्थीहरू भएको पाइन्छ। सरलाई एउटा सामान्य क्वेसन नै भनौँ, विद्यार्थीले कलेज अथवा युनिभर्सिटी छान्दा चाहिँ कसरी छान्ने, विद्यार्थीले केलाई मापदण्ड राख्ने? हो, विद्यार्थीले कलेज र युनिभर्सिटी छान्दाखेरि क्यानेडियन गभर्मेन्टले तोकेका विभिन्न एक्रिडिएसनहरू छन्। जस्तो एसीबीएसपी हुनु पर्यो, उहाँहरूले पढ्ने कोर्सहरू एक्रिडिएटेड हुनु पर्यो, डिएलआई एप्रुभ हुनु पर्यो, भोलि उहाँ पिएसडब्ल्यू बस्न चाहनुहुन्छ। एसीबीएसपी भन्नाले त्यो चाहिँ गभर्मेन्टको एक्रिडिएसन बढी हो। ल्याङ्ग्वेज क्यानाडा भन्ने छ, त्यसले एक्रिडिएट गरेको हुनु पर्यो। मिनिस्ट्री अफ एजुकेसन क्यानाडाले एप्रुभ गरेको हुनु पर्यो। त्यो एक्रिडिएटेड छ कि छैन भन्ने कुरा चाहिँ विद्यार्थीले वेबसाइटमा हेर्न पाउनुहुन्छ। त्यो पहिले तपाईँ विद्यार्थीले कसरी हेर्न पाउनुहुन्छ भने पहिले आफ्नो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्ने, युनिभर्सिटीको वेबसाइटमा गएर हेर्दाखेरि जुन एक्रिडिएटेड भनेको छ त्यो बडीको वेबसाइटमा गएर फेरि कन्सर्न बडीको वेबसाइटमा गएर हेर्दाखेरि त्यो युनिभर्सिटी रजिस्टर छ कि छैन हेर्न सकिन्छ। र रजिस्टर भएको युनिभर्सिटीमा जाँदाखेरि कुनै पनि इन्टरनेसनल स्टुडेन्टले आफ्नो एजुकेसन कम्प्लिसनको बारेमा प्रब्लम चाहिँ फेस गर्नु पर्दैन। हुन त युनिभर्सिटी र कलेज अनुसारको तिनीहरूको फी अनुसार यिनीहरूको त्यो एक्सपेन्सेस खर्च त फरक नै हुन्छन्। तपाईँ म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ, क्यानाडा जाने खर्च कति लाग्छ तपाईँलाई? ठ्याक्कै एउटा सामान्य मान्छेले सोध्यो भने तपाईँ कति भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? म भनिदिन्छु क्यानाडा जाने खर्च कति लाग्छ भन्नुहुन्छ भने क्यानाडा जाँदाखेरि वास्तवमा सुरुमा युनिभर्सिटी तोकेको फी, कसैले 1 वर्षको फी पेमेन्ट गर भनेको हुन्छ। 1 वर्षको फीमा गइयो भने म्याक्सिमम तपाईँको 18,000 क्यानेडियन डलर पर्न आउँछ भने क्यानेडियन गभर्मेन्टले स्टुडेन्टको लागि 10,000 क्यानेडियन डलर बराबर चाहिँ 1 वर्षको लिभिङ कस्ट बराबर चाहिँ उहाँले म्यानेज गर्नुपर्छ होइन। खर्च तुरुन्तै गर्नुपर्छ भन्ने होइन, त्यति बराबर चाहिँ उहाँले म्यानेज गरेर जानुपर्ने हुन्छ। त्यस पछाडि त्यहाँ गएर गर्नुपर्ने खर्चहरूमा चाहिँ उहाँले सेल्फ गर्नुपर्ने खर्चहरू चाहिँ जस्तो इन्सुरेन्सको कुरा आउँछ। त्यहाँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ स्टुडेन्टहरूले। इन्सुरेन्सलाई चाहिँ क्यानेडियन गभर्मेन्टले सहज रूपमा स्टुडेन्टको सहज रूपमा उहाँ महिनामा तिर्न सक्नुहुन्छ भने महिनामा, सेमी एनुअली भन्छौँ हामी, 6 महिनामा तिर्न सक्नुहुन्छ भने 6 महिनामा, एनुअली एकैचोटि तिर्छु भनेर भन्नुहुन्छ भने एकैचोटि उहाँले तिर्न पाउनुहुन्छ। जसले गर्दा इन्टरनेसनल स्टुडेन्टहरूलाई फाइनेन्सियल त्यो इन्सुरेन्सको पार्टमा पनि बर्डन चाहिँ कम नै हुन्छ अन्य देशहरूको भन्दा। अन्य देशमा चाहिँ पहिले यहाँ नेपालमै इन्सुरेन्स नगरिकन भिजा अप्लाई गर्न पाइँदैन। क्यानाडामा जस्तो तपाईँले हामीले विद्यार्थीलाई त जब गर्न जाने जब गर्ने भन्ने कुरा त त्यो मापदण्डमा रहँदैन, विद्यार्थी भिजामा त्यो रहँदैन। तैपनि जस्तो जब गर्ने हुन्छन् नि होइन, जब गर्न पाइन्छ नि, अथवा आफ्नो एउटा पढाइ अथवा कलेजको स्टडी सिद्धाएर त्यो कुनै समय सर्टेन टाइम युनिभर्सिटीले दिएको हुन्छ, त्यो टाइममा काम गर्न पाइन्छ। त्यो काम चाहिँ कस्तो प्रकारको कामहरू हुन्छन्? अभियसली के छ भने राजन सर, यदि त्यहाँ पनि अब के छ भने यदि उहाँहरूको कोही आफन्तहरू हुनुहुन्छ एडजस्ट भएर बसिसक्नु भएको छ भने उहाँहरूको आफन्तले खोजिदिनु भयो भने उहाँहरूले त्यही लेभलको काम गर्नु होला। तर वास्तवमा इन्टरनेसनल स्टुडेन्टहरू जाने बित्तिकै जब पाउने सेक्टरहरू चाहिँ के हो त? हस्पिटालिटी सेक्टर सबभन्दा प्रायोरिटीमा पर्न आउँछ। हस्पिटालिटी सेक्टर चाहिँ एकदमै प्रायोरिटीमा आउँछ। त्यसै सँगसँगै क्यानाडामा चाहिँ तपाईँको भनौँ न मास्टर्स जाने स्टुडेन्टहरूलाई अझ बढी भन्ने हो भने त्यहाँ चाहिँ विभिन्न फर्महरूमा असिस्टेन्टको जबहरू पाउने चान्सेस बढी हुन्छ। र तपाईँले सोध्नुभएको क्वेसनमा सबभन्दा बढी चान्सेस चाहिँ हस्पिटालिटी सेक्टर। हस्पिटालिटी भन्नाले अब क्याफे, होटल, रेस्टुरेन्टहरू भयो, टुरिज्म सेक्टरको लाइनहरू भयो, यो सेक्टरमा चाहिँ अलिक बढी। नेपालको सिनियरमा चाहिँ +2 का विद्यार्थीहरू बढी हुन्छन् कि ब्याचलरका विद्यार्थी बढी हुन्छन् कि मास्टरका विद्यार्थी बढी हुन्छन्? अथवा तपाईँले प्रिफर गर्दाखेरि +2 पढ्ने बित्तिकै क्यानाडा कोही विद्यार्थी पढ्न जान चाहनुहुन्छ भने +2 पढ्ने बित्तिकै जाँदा राम्रो कि डिग्री मास्टर गरेर चाहिँ क्यानाडामा अध्ययनको लागि जाँदा राम्रो? मेरो एक्सपिरियन्समा चाहिँ अहिलेसम्म हेर्ने हो भने नेपाली विद्यार्थीहरू चाहिँ कम्पेरिजनमा मास्टर्स गर्न बढी गइराख्नु भएको छ।
ब्याचलर यहाँ कम्प्लिट गरेर जानु भइरहेछ। तर यो होइन कि उहाँहरू चाहिँ +2 सकाएपछि जानै नपाउने भन्ने चाहिँ होइन। उहाँहरू +2 सकाएपछि पनि जान पाउनुहुन्छ ब्याचलर पढ्नको लागि है। तर नेपालको कन्टेक्स्टमा र मेरो युनिभर्सिटी क्यानाडा वेस्टको कन्टेक्स्टमा हेर्ने हो भने अहिले चाहिँ म ब्याचलरको भन्दा बढी मास्टर्सको स्टुडेन्टहरू चाहिँ रिफर गर्नुहुन्छ। म तपाईँको प्रतिनिधि गर्दै गर्नुभएको युनिभर्सिटी क्यानाडा वेस्ट होइन, त्यो युनिभर्सिटीको बारेमा अलिकति बताइदिनुहोस् मलाई। त्यहाँ पढ्न पाउने कोर्सहरू के हुन् होइन, त्यहाँ इन्टेकहरू कहिले लागु हुन्छन्, कहिले सुरु हुन्छन्, त्यसपछि त्यहाँको इन्ट्री रिक्वायरमेन्टहरू होला नि त होइन, त्यो युनिभर्सिटीमा के कसरी इन्ट्री गर्न सकिन्छ लगायतका कुराहरू मलाई तपाईँको युनिभर्सिटीको बारेदेखि अलिकति हुन्छ बताइदिनुहोस् न। धन्यवाद सर। मैले रिप्रेजेन्ट गर्ने युनिभर्सिटी क्यानाडा वेस्ट जो चाहिँ भ्यान्कुभर क्यानाडाको धेरै फेमस सिटीहरूमध्येको एउटा सिटी हो भ्यान्कुभर, जसलाई टुरिस्ट डेस्टिनेसन टुरिस्ट हब भनिन्छ। त्यही भ्यान्कुभरको हर्ट अफ द सिटी डाउनटाउन भन्ने ठाउँमा छ। डाउनटाउनमा एउटा फेमस बिल्डिङ छ भ्यान्कुभर हाउस, जो चाहिँ CNN को बिल्डिङ पनि भनेर भनिन्छ। त्यो भ्यान्कुभर हाउसमा चाहिँ हाम्रो प्रेमिसिस रहेको छ युनिभर्सिटी क्यानाडा वेस्टको। र युनिभर्सिटी क्यानाडा वेस्टले म्यानेजमेन्ट प्रिफर अर्थात् म्यानेजमेन्ट स्पेसिफिक युनिभर्सिटी भएको हुनाले म्यानेजमेन्टका कोर्सेसहरू पढाउँछौँ। हामी MBA पढाउँछौँ। MBAमा हामी डिजिटल मार्केटिङ पढाउँछौँ, लिडरसिप म्यानेजमेन्ट पढाउँछौँ, फाइनेन्स पढाउँछौँ भने अब IT पनि हामी छिटै नै सुरु गर्दैछौँ। सँगसँगै ब्याचलरमा हामी ब्याचलर अफ आर्ट्स र ब्याचलर अफ आर्ट्स एन्ड बिजनेस कम्युनिकेसन, ब्याचलर अफ आर्ट्स एन्ड बिजनेस कम्युनिकेसन, ब्याचलर अफ कमर्स र एसोसिएट आर्ट्स डिग्री भन्ने कोर्सहरू छ। हामीसँग नेपाली विद्यार्थीहरूको लागि एकदमै सुइटेबल 4वटा इन्टेकहरू छ, जो जनवरीमा छ, अप्रिलमा छ, जुलाईमा छ र अक्टोबरमा छ। भने हाम्रो युनिभर्सिटीमा अध्ययन गर्न जानको लागि विद्यार्थीहरूसँग इन्ट्री रिक्वायरमेन्टको हकमा हुनुहुन्छ भने उहाँहरूले एकाडेमिक IELTS गर्नुपर्ने हुन्छ। IELTS मात्र नभनौँ, हामी IELTS पनि लिन्छौँ। IELTS गर्नु भएको छ भने 6.5 नो ब्यान्ड लेस देन 6 हुनुपर्छ। त्यसै गरी टफल पनि लिन्छौँ। टफल गर्नु भएको छ भने 88 ओभरअल नट लेस देन 20 हुनुपर्छ। PT गर्नु भएको छ भने हामी ओभरअल 61 नट लेस देन 60 लिन्छौँ। भने अहिले हामी चाहिँ यो कोभिडको सिचुएसनलाई स्टुडेन्टहरूले IELTS दिन नसक्ने स्टुडेन्टहरूको लागि भनेर डुओलिङ्गो इङ्ग्लिस टेस्ट भन्ने छ, जो चाहिँ 110 ओभरअल क्रस गर्नुभयो भने त्यो चाहिँ मैले तपाईँलाई रोकेँ, त्यो चाहिँ अनलाइनबाटै अहिले गराइरहनु म त्यसको बारेमा भन्दैछु। यो डुओलिङ्गो इङ्ग्लिस टेस्ट चाहिँ विद्यार्थीहरूले अनलाइनमा आफ्नै घरमा बसेर इक्जाम दिन पाउनुहुन्छ, जसको रिजल्ट 72 आवर्समा पाउनुहुन्छ स्टुडेन्टहरूले। र फीको हिसाबमा पनि $49 पे गर्नुपर्ने हुन्छ र स्टुडेन्टहरूले आफ्नो इन्टरनेट सर्भिस आफ्नै घरमा बसेर यो जाँच दिन पाउने भएको हुनाले हामी डुओलिङ्गोलाई अहिले प्रमोट पनि गरिरहेछौँ। यो चाहिँ भिजाको साइडबाट हेर्दाखेरि पनि एप्रुभ भएको हुनाले हामीले डुओलिङ्गो पनि एक्सेप्ट गर्छौँ अहिले स्टुडेन्टहरूलाई। यो चाहिँ हाम्रो इन्ट्री रिक्वायरमेन्ट यता ल्याङ्ग्वेजतिर भयो भने एकाडेमिक रिक्वायरमेन्टमा चाहिँ हामीलाई स्टुडेन्टको भनौँ न +2 सकाउनु भएको स्टुडेन्टहरूलाई 2.6 GPA भन्छौँ भने मास्टर्स जाने स्टुडेन्टहरूलाई चाहिँ हामी डिस्टिङसन भन्छौँ, जसलाई 80% एन्ड एबभ भनेर भन्छौँ। त्यो चाहिँ स्टुडेन्टसँग हुनुपर्छ। ग्यापको सवालमा जेन्युन ग्याप छ भने हामी 4-5 वर्ष स्टुडेन्टहरूको ग्याप भएका स्टुडेन्टहरू पनि एक्सेप्ट गर्न दिन्छौँ, एक्सेप्ट गर्छौँ। तपाईँहरूको अहिले त्यो क्यानाडा वेस्ट युनिभर्सिटी, त्यो युनिभर्सिटीमा कति जति नेपाली विद्यार्थीहरू छन्? नेपाली विद्यार्थीहरूको हकमा हेर्नुहुन्छ भने अहिले क्यानाडा वेस्टमा तपाईँको 25-30 जना स्टुडेन्टहरू चाहिँ अध्ययनरत हुनुहुन्छ। जम्मा 25-30 जना। किनभने हामीले युनिभर्सिटी क्यानाडा वेस्ट नेपाल प्रमोसन गर्न सुरु गरेको जम्मा 6-7 महिना मात्र भयो। त्यो 6-7 महिनाको मतलब यो नयाँ कलेज हो होइन, युनिभर्सिटी 2004 मा सुरु भएको हो, 2004 अनवर्ड। तर हामी चाहिँ नेपाल प्रमोसन चाहिँ हामीले भर्खर जहाँ चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरू हामीसँग 45 कन्ट्रिजको स्टुडेन्टहरू हुनुहुन्छ। हामीसँग 45 कन्ट्रिजको इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्छ। त्यसमध्ये नेपाल चाहिँ हामीले 6-7 महिना मात्र भयो नेपालबाट प्रमोसन गर्न सुरु गरेको र विद्यार्थी लान सुरु गरेको। त्यसले गर्दा हामीसँग अहिले 25 देखि 30 जना विद्यार्थीहरू चाहिँ पढिराख्नु भएको छ। जस्तो केही समय अगाडि एउटा अस्ट्रेलियाको कलेज त्यस्तै विवादित भएको थियो नि, यताबाट विद्यार्थीहरू लगियो, त्यहाँ त्यो कोर्स सञ्चालन भएको थिएन रहेछ होइन, त्यो एकदम मिडियामा आएको थियो। क्यानाडामा त्यस्तो केसहरू कतिको हुन्छन्? होइन, त्यस्तो केस हुने सम्भावना मैले आन्सर यसलाई अझ पनि क्लियर पार्न चाहेँ। विद्यार्थी जानुभन्दा अगाडि तपाईँहरू कोर्स एक्रिडिएटेड छ कि छैन त्यो वेबसाइटमा गएर, युनिको वेबसाइटमा होइन, तपाईँ गभर्मेन्टको वेबसाइटमा गएर अथवा जसले क्यानेडियन गभर्मेन्टको वेबसाइटमा जसले उसलाई एक्रिडिएट दिएको छ, जसले उसलाई मान्यता दिएको छ, त्यो सम्बन्धित बडीको वेबसाइटमा गएर आफ्नो युनिभर्सिटी रजिस्टर छ कि छैन, र युनिभर्सिटी मात्र रजिस्टर होइन, मैले पढ्ने कोर्स रजिस्टर छ कि छैन त, स्टुडेन्टले पढ्ने कोर्स रजिस्टर छ कि छैन भन्ने कुरा पनि हेरेर मात्र गइदिनुहोस्। यदि तपाईँहरू हेरेर जानुभयो भने कुनै पनि इन्टरनेसनल स्टुडेन्टले यस्ता खालका प्रब्लमहरू फेस गर्नु पर्दैन। अन्तमा यो
कोभिड-19 को पेन्डेमिक चलिरहेछ, यो सिचुएसनमा तपाईँले अब अब्रोड स्टडी गर्न जाने विद्यार्थीहरूको लागि के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? अबको सिनेरियो कस्तो रहला? ठ्याक्कै अबको सिनारियो कस्तो रहला भनेर हामी पनि भनौँ न गेसै त गर्न नसकेला। तर पनि अहिलेसम्मको सिचुएसनलाई हेर्ने हो भने क्यानाडाले आफ्नो केसेसहरू चाहिँ हरेक दिन तपाईँहरूले वेबसाइटबाट प्रिफर गरेर हेर्नुभयो भने हरेक दिन घटिरहेको देख्नुहुन्छ र उनले राम्ररी म्यानेज गरिरहेको पनि देख्नुहुन्छ। जसले गर्दा क्यानाडै जाने स्टुडेन्टहरू तपाईँहरू जानलाई रेडी हुनुभएको छ भने तपाईँहरूको आफ्नो एकाडेमिकहरू यदि रेडी अवस्थामा छ भने, ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू रेडी अवस्थामा छ भने तपाईँहरू अप्लाई गरेर जनवरी इन्टेकको लागि, अक्टोबर इन्टेकको लागि अप्लाई गरेर अफर लेटरहरू लिएर बस्दै गर्दाखेरि खासै फरक पर्दैन। जनवरी भनेको अझै हामीसँग धेरै टाइम बाँकी नै छ, 5-6 महिना बाँकी भएको हुनाले त्यस्तो स्टुडेन्टहरू चाहिँ अब तपाईँहरूले उहाँहरूले चाहिँ त्यो 5-6 महिनाको बिचमा उहाँहरूले हेरेर अप्लाई गर्न सक्नुहुन्छ। अफर लेटरहरू लिएर बस्न सक्नुहुन्छ। उहाँहरू अफर लेटर लिँदै फी पेमेन्ट गर्नुपर्ने हुन्छ? पर्दैन। उहाँहरूले अफर लेटर चाहिँ एप्लिकेसन कुनै युनिभर्सिटीले एप्लिकेसन फी चार्ज गरेको हुन्छ। अन बिहाफ अफ युनिभर्सिटी क्यानाडा वेस्ट भन्नुहुन्छ भने हामी एप्लिकेसन फी जो लिँदै आएका थियौँ, अहिले हामीले त्यो पनि वेभ गरेका छौँ। एप्लिकेसन फी लाग्दैन। तपाईँहरू यदि जान चाहनुहुन्छ भने एप्लिकेसन फी हामी लिँदैनौँ। तपाईँहरू एजेन्ट मार्फत अप्लाई गर्नुहोस्, अफर लिएर बस्नुहोस्। सिचुएसन राम्रो हो अप्लाई गर्नुहोस्, सिचुएसन राम्रो भने फेरि डिफर गर्नुहोस्, अर्को इन्टेक छ होइन। यसरी विद्यार्थीहरूले चाहिँ अन्यलतामा बसिरहनु जरुरी छैन। विद्यार्थीहरूले आफै हेरिराख्नु भएको हुन्छ क्या अहिलेको विद्यार्थीहरूले हरेक दिन कुन देशमा चाहिँ कति कन्ट्रोल भइरहेछ भन्ने चाहिँ हेरिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि स्टुडेन्टहरूलाई त्यस्तो धेरै स्टुडेन्टहरू आफैमा अन्यलता हुनुहुन्न होइन। भइहाल्नु भयो भने नि कन्सल्ट गर्नुहोस्, सम्बन्धित बडीसँग गएर, काउन्सिलरहरूसँग गएर तपाईँहरूले राइट आन्सर पाउनुहुनेछ। हस्, अन्तमा केही भन्नुपर्ने कुराहरू? अन्तमा के भन्छु भने राज सर, अब्रोड गएका विद्यार्थीहरू जो यो टेलिभिजन, जो पिएमसी टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँ विद्यार्थी अभिभावक जीवहरूलाई आफ्नो भाइ, आफ्नो बालबच्चाहरूलाई पठाउँदाखेरि तपाईँ पनि बुझेर पठाइदिनुहोस्, स्टुडेन्ट पनि बुझेर गइदिनुहोस्, जसले गर्दाखेरि तपाईँ र हामी कहिले पनि दुश्मन हुनु नपरोस्। त्यसैले पढेर बुझेर मात्र वैदेशिक अध्ययनमा गइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युनिभर्सिटी क्यानाडा वेस्टका प्रतिनिधि नेत्र कोइराला सर। सरसँग आज मैले क्यानाडामा रहेका विद्यार्थीहरूको अहिलेको अवस्था र त्यहाँको विद्यार्थीहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूलाई त्यहाँका गभर्मेन्टले दिएको इनिसिएसन्स र समग्र नेपालबाट क्यानाडा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूको लागि विद्यार्थीहरूले गर्नुपर्ने तयारीका विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। हाम्रो यो कुराकानी यहाँलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार। बत्ती निभाएर सुत्नुहोस् न बाबा। के गर्नु भएको होला के? आफूलाई कस्तो निन्द्रा लागिसक्यो। तिमी चुप लाएर सुत न खुरुखुरु। के भयो? भन्नुस् न प्लिज। के खै के भयो भन्नु? आज अफिसमा कार्यक्रम थियो, मैले पनि बोल्नुपर्ने भयो। मञ्चमा गएपछि रातो पिरो भए, केही बोल्नै सकिनँ। सबै गल्ला हाँसे, ठुलो बेइज्जत भयो। अर्को हप्ता पनि कार्यक्रम छ, के गर्ने होला? म त सोच्दा सोच्दै पागल नै भइसकेँ। यस्तो कुराको पो टेन्सन लिनु भएको? यसको समाधान त मैसँग छ, पक्नु। हेर्नु त, हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न। यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न
रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम, प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चौक, काठमाडौँ। फोन नम्बर 0144966006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ। थ्याङ्क यू बुढी, म भोलि नै त्यहाँ गएर जोइन गर्छु। रात पनि ढलिसक्यो, सुतम अब।